गाइज हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज मैले एउटा विशेष भिडियो लिएर आएको छु। यो मेरो हातमा सामसुङको A10s मोडल रहेको छ। यो पुरानो मोबाइल हो। यो मोबाइलमा के समस्या छ भन्दाखेरि यो मोबाइल अन हुन्छ तर डिस्प्लेमा लाइट दिँदैन। तर यसरी हेर्दाखेरि यो डिस्प्लेमा चाहिँ ग्राफिक्स सो गरिरहेछ, जुन चाहिँ सामसुङ लेखेको सबै कुरा आइरहेछ। योमा चाहिँ हाम्रो लाइट सेक्सनमा प्रब्लम छ। आज हामी यसलाई हल गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, म तपाईँलाई थोरै स्केमेटिक देखाउँछु अनि यहाँनिर म चेक गरेर देखाउँछु। ओके, यो छ मोबाइल, मैले अलरेडी खोलिसकेको छु। हामी तपाईँलाई स्केमेटिक देखाउनेछौँ। ओके, यो हो हाम्रो A10s को स्केमेटिक, जुन चाहिँ यो 2 नम्बर लाइन छ। यहाँनिर चेक गर्नुपर्ने हुन्छ हाम्रो रिडिङ आउँछ आउँदैन। अनि यहाँनिर यो 4 नम्बर र 5 नम्बरमा हेर्नुपर्छ। यो दुईटामा रिडिङ आइसकेपछि हामीले यो 13 नम्बरमा पनि चेक गर्नुपर्ने हुन्छ। यहाँ पनि हाम्रो रिडिङ आउनुपर्ने हुन्छ है। यो दुईटामा रिडिङ आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ? ओके, यो हाम्रो यहाँनिर रिडिङ एकदम राम्रो आउँछ है। यो हामीले ब्याट्रीलाई रिमुभ गरौँ। सबैभन्दा पहिला हामी ब्याट्रीलाई रिमुभ गरौँ। ब्याट्रीलाई रिमुभ गरिसकेपछि यो हाम्रो डिस्प्लेको पत्ता भयो। यसलाई हामीले फालौँ है। अब हामीले मल्टिमिटरलाई यहाँनिर राखौँ। ओके, मल्टिमिटरलाई यहाँनिर राखेर म यसको रिडिङ चेक गर्छु है। नम्बर 2 ठिक छ, अनि नम्बर 4 र 5 1 2 3 4 1 2 3 4 नम्बर 1 2 3 4 ओके 5 यो एउटै लाइन हो। अनि त्यसपछि हामीले 13 नम्बरको लाइन चाहिँ यो एउटा सानो क्यापेसिटरमा चेक गर्दा हुन्छ। ओके, यो ठिक छ। ओके, यो ठिक भइसकेपछि अब हामीले यसको डिस्प्लेलाई रिमुभ गर्नुपर्ने हुन्छ। ओके, यसको यो डिस्प्लेलाई रिमुभ गर्नुपर्ने हुन्छ। ओके, हामीले रिडिङ चेक गर्यौं, तर यो रिडिङ चेक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ यो पत्ता चाहिँ छिन्नु आँटेको छ। यहाँ देख्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ अब हामीले जम्पर गर्नुपर्ने हुन्छ है। यसलाई हामी एकदम मजाले जम्पर गर्नेछौँ। त्यो जम्पर कसरी गर्ने म तपाईलाई देखाउने छु है। ओके, हाम्रो यहाँनिर यो फ्ल्यास देख्न सक्नुहुनेछ, हाम्रो यो छिनेको छ। सो यसलाई हामीले बनाउँछौँ है। यसलाई हामी बनाउँछौँ। यो छिनेको फ्ल्यासलाई हामीले कसरी बनाउनु पर्छ है, यो देख्न सक्नुहुनेछ है। अब यसलाई हामीले दुई साइडमा कोर्नु पर्ने हुन्छ है। यो एउटा सानो ओके, ओके, यसलाई कोर्ने दुई साइडमै। ओके, यो मैले कोरिसकेँ। यो डिस्प्लेको लाइट सेक्सन चाहिँ जुनैको पनि यहाँनिर हो यसरी आएर जोडिएको हुन्छ, जुनसुकै मोडलको डिस्प्लेमा पनि है। अब यो भइसकेपछि अब हामीले यहाँ माथि चाहिँ लिक्विडवाला यो राङ लाउनु पर्ने हुन्छ यहाँनिर यसरी है।
यो लगाइसकेपछि अब हामीले जम्पर तारले चाहिँ यहाँनिर एक आपसमा चाहिँ जोड दिनुपर्ने हुन्छ है। ओके, ल यो मैले एउटा जोडिसकेँ। अब अर्को जोड्नु पर्ने हुन्छ, तीनटै जोड्नु पर्ने हुन्छ, तीनटै छिनिसकेको छ है। अब यहाँ त्यति मजाले यो राङले काम गरेन, हामी यहाँनिर पेस्ट लाउँछौँ। पेस्ट लगाएपछि काम गर्न सजिलो हुन्छ। ओके, ओके, एकदम मजाले काम गर्नुपर्ने हुन्छ। ल गाइस, ओके, यो यहाँ ओके, फिनिश्ड गाइस, फिनिश्ड। ओके, यो भइसकेपछि अब हामीले के गर्नुपर्छ भने यहाँनिर माथिबाट चाहिँ एउटा टेपले टालिदिनु पर्ने हुन्छ। ओके, यसले यहाँनिर ट्याक्क टालिदिने हो है। ओके, ओके गाइज, फाइनली मैले यो डिस्प्ले चाहिँ टालिसकेँ। जुन चाहिँ हाम्रो लाइटमा समस्या थियो त्यो चाहिँ मैले एक आपसमा जम्पर गरिसकेँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? सानो कुरा ट्रिकहरू हामी सेयर गर्छौँ। यो डिस्प्ले फुटेको छैन, तर डिस्प्लेमा कुनै पनि केही देखिँदैन भने चाहिँ यो खालको समस्याले पनि हुनसक्छ। त्यही भएर मैले यो एउटा सानो भिडियो हजुरहरूमा आज ल्याउन खोजेको मात्र हो। सो अब हामी मोबाइललाई अन गर्छौँ है। ओके, देख्न सक्नुहुनेछ हो, यो खालको समस्याले मोबाइल यस्तो प्रब्लम हुनसक्छ है। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। हामी जे बनाउँछौँ त्यो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छौँ, देखाउन खोज्छौँ हामी है। त्यही हो। अब मोबाइल एकदम मजाले अन भइसकेको छ। अघि केही पनि डिस्प्लेमा सो गरेको थिएन। यो डिस्प्ले नै बिग्रेको हो भनेर मलाई कस्टमरले दिनुभएको थियो, तर पनि मैले उहाँहरूमाझ थोरै समय लिएर यो डिस्प्ले चाहिँ फाइन गरिदिएँ। किन भन्दा यो थोरै पैसामा उहाँहरूको काम भयो है। डिस्प्ले फेर्दाखेरि अलिकति महँगो लाग्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ भिडियो।